पन्चानब्बे पोइन्ट उन्साठी जना चाहिँ सयजना महिलामा नेपालको अवस्था त्यो थियो होइन, पहिला विगतमा हेर्नुभयो भने चाहिँ चौरानब्बे थियो, त्यहाँ पनि अलिकति नेसनल फिगरमा पनि अलिकति पुरुषको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। यो के कारणले भयो, गाउँपालिका र नगरपालिकामा पुरुषको सङ्ख्या चाहिँ अलिक वृद्धि भएको छ भने गाउँपालिकामा अझ बढी भएको छ नगरपालिकाको तुलनामा, भनेपछि यो थप विश्लेषण गर्न निकै महत्त्वपूर्ण छ। यो कोरोनाको कारणले हो या अरू कुनै कारणले हो, यो थप विश्लेषण गर्न हामीले हेर्नुपर्ने हुन्छ। यो अलिकति राम्रो अवस्था चाहिँ यसले देखाएको छ, कोभिडको कारणले धेरै मानिसहरू चाहिँ नेपाल फर्केको भन्ने हामीले जुन सूचना छ हामीसँग, त्यो सूचनाले गर्दा पनि अलिकति केही सङ्ख्या चाहिँ वृद्धि भएको हुनसक्छ यो पुरुषको सङ्ख्यामा महिलाको भेटिकन चाहिँ। भौगोलिक अवस्था अनुसार हिमाल पहाड तराईको जनसङ्ख्या हेर्दा अहिले हाम्रो चाहिँ नगरपालिकाको जनसङ्ख्या 66.2% छ भने 33.8% चाहिँ गाउँपालिका भयो र हिमालमा यो जनसङ्ख्या सबभन्दा बढी चाहिँ तराईमा चाहिँ नगरपालिकाको जनसङ्ख्याको सङ्ख्या 71.8% छ। अब सबैभन्दा बढी सङ्ख्या हेर्ने हो भने पनि नगरपालिका सङ्ख्या त्यही क्षेत्रमा भएको कारणले हुनसक्छ यो, र त्यो बस्ती पनि त्यहाँको जनसङ्ख्या जनघनत्व पनि नगर तराईको अलिकति बढी नै छ।